नमस्कार सम्पूर्ण महानुभावहरुमा हाम्रो यस शेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरु लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आजको भिडियोमा रहेर मैले हाम्रो जुन यो डेली मार्केट श्रृङ्खला नै रहेको छ, आजको बजारसँग इन्ट्रा डेमा कस्ता घटनाहरू घटे, कस्ता किसिमका कारोबारहरू भए, अब बजारको लय कता जाँदैछ, यी विविध विषयवस्तुहरूसँग आधारित भएर निरन्तर रूपमा छलफल गर्दै आइरहेका छौँ र आजको यस श्रृङ्खलामा पनि त्यही विषयसँग आधारित भएर छलफल गर्नेछौँ। तसर्थ पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो सुरु गरौँ। अनि आजको बजार 2130 आएर क्लोज भएको छ, जुन हाम्रो 2200 को मनोवैज्ञानिक बिन्दु नै रहेको थियो, त्यो बिन्दु भन्दा पनि बजार तल आएको छ र बजारमा आज 7.19 अङ्कको गिरावट आएको छ, त्यो हामी सबैले देख्न सक्छौँ। अनि पर्सेन्टेजमा 0.34% गिरावट आएको हो। बजारमा 101 कम्पनीहरूको मूल्य आज वृद्धि हुँदा 84 कम्पनीहरूको मूल्यमा आज गिरावट आएको छ भने 10 कम्पनीहरू अनचेन्ज रहेका छन्। अनचेन्ज रहने 10 कम्पनीहरू कुन कुन हुन् हेरौँ न त। एडिबिएल, एएलआइसिएल, अपी, यो इमर्जिङ नेपाल, त्यस्तै गरी जिबिआइएमई, एनसिसिबी, एनएफएस, एसिपिडिबिएल अनि त्यस्तै गरी एससिबी र एसएलआई, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र एसएलआई, यसले अर्थात् सानिमा लाइफ इन्सुरेन्स लिमिटेड, यी ब्याङ्कहरू अथवा यी कम्पनीहरूको आज मूल्य चेन्ज भएको छैन, यी कम्पनीहरू अनचेन्जमा रहेका छन् भने अन्य कम्पनीहरूमा इफेक्ट देखिएको छ। यसपछि आजको बजारमा वृद्धि हुने कम्पनीहरू कुन कुन छन् त मूल्य वृद्धि हुने भन्दा, यसको आज सुरुमा चाहिँ आज सर्किट लेभलमा कारोबार भएका 2 कम्पनीहरू रहेका छन्। त्यसमा मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेडमा सर्किट लागेको छ, अर्थात् आज 400 यसको चाहिँ 48 रुपियाँ, 480 रुपियाँबाट बढेर 528 रुपियाँ यसको मूल्य वृद्धि भएको छ। अनि आजको बजारमा चाहिँ 2 कम्पनीहरूको सर्किट लागेको छ। 2 कम्पनीहरूको सर्किट लाग्दा एउटा यामकेजेसीको सर्किट लागेको छ भने अर्को चाहिँ आज बिएचएल अर्थात् बलिफी हाइड्रो पावर लिमिटेडको सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै गरी तेस्रो नम्बरमा आज मूल्य वृद्धि हुनेमा नारायणी डेभलपमेन्ट ब्याङ्क रहेको छ। यस नारायणी डेभलपमेन्ट ब्याङ्कको केही दिनदेखि निरन्तर रूपमा यसको मूल्य गिरावट आएको थियो भने आज यसको मूल्य वृद्धि भएको छ, यसको 4.29% मूल्य वृद्धि हुन गएको छ। त्यस्तै गरी चौथो नम्बरमा आज उपकार लोभित्त वित्तीय संस्था लिमिटेडको मूल्य वृद्धि भएको छ। यो सर्किट लेभलमा कारोबार हुन सकेको छैन, यसको सुरुको कारोबारमा अथवा यसको ओपन चाहिँ 1200 रुपियाँ प्रति किता मूल्यमा भएको थियो, त्यसपछि 8% वृद्धि भयो भने आज यसको मूल्य जम्मा 4.04% प्रति किता मूल्य वृद्धि हुँदा 1535 रुपियाँ यसको प्रति किता मूल्य पुगेको छ। अनि त्यस्तै गरी पाँचौँ नम्बरमा आज माउन्टेन इनर्जी नेपाल लिमिटेड रहेको छ। यस माउन्टेन इनर्जी नेपाल लिमिटेडको पनि आज 3.83% मूल्य वृद्धि हुँदा 950 रुपियाँ प्रति किता मूल्य यसको पुग्न गएको छ। त्यस्तै गरी यी त भयो हामी कमाउने कम्पनीहरूमा शीर्ष 5 रहेका कम्पनीहरू हेऱ्यौँ। अब चाहिँ गुमाउने कम्पनीहरूमा आज जुन गुमाएका कम्पनीहरू रहेका छन् त्यसमा शीर्ष 5 कुन कुन कम्पनीहरू रहेका छन् त भन्दा एसआइसिएल शीर्ष स्थानमा रहेको छ, यसको आज 924 रुपियाँ प्रति किता मूल्य आएको छ। अर्थात् यस कम्पनीले यस आर्थिक वर्षमा आज एउटा निर्णय गरेको छ, जुन निर्णय शिखर इन्सुरेन्सले अहिले यो आर्थिक वर्षमा लगानीकर्ताहरूलाई डिभिडेन्ड नदिने निर्णय गरेको छ। यो अन्य कम्पनीहरूसँग गाभिने वा मर्ज हुने यो निर्णय गर्न लागेको भनेर बाहिर बजारमा हल्ला चलेको थियो आज नै, अनि पछि चाहिँ यो कम्पनीले विधिवत रूपमा निर्णय नै गर्यो, जुन निर्णय यस वर्ष लगानीकर्ताहरूलाई डिभिडेन्ड नदिने निर्णय गर्यो, त्यसबाट लगानीकर्ताहरूको असन्तुष्टिको उपज आज यस कम्पनीको बजारमा नकारात्मक सर्किट लागेको छ। अर्थात् यसको आज प्रति किता मूल्य 102 रुपियाँले घट्न जाँदा यसको 924 रुपियाँ प्रति किता मूल्य कायम भएको छ। त्यस्तै गरी दोस्रो नम्बरमा आज मूल्य घट्नेमा एनआइबी रहेको छ, अर्थात् नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड। यसको पनि त्यस्तै केस छ, किनभने एक वर्ष अगाडिदेखि यस कम्पनीको कारोबार हुन सकिरहेको थिएन, एक वर्षको रोकुवापछि अथवा एक वर्षको कारोबार रोक्कापछि अहिले भर्खर
विगत दुई तीन दिनदेखि कारोबार यही हप्तादेखि कारोबार सुरु हुँदै आएको छ अथवा भएको थियो र त्यसमा पनि लगानीकर्ताहरूले यो मूल्य यस कम्पनीको ओभर भ्यालुड छ भन्ने किसिमको मनोभाव वृद्धि भएको हुनाले लगानीकर्ताहरू बढ्दो यसको हाई प्राइसमा किन्न खोजिरहेको छैन त्यसले गर्दा यसको पनि निरन्तर जसो दिनहरूमा मूल्य घट्दै आइरहेको छ यी दुईवटा कम्पनीहरूको त्यो केसले गर्दा मूल्य घटेको थियो भने तेस्रो नम्बरमा गुराँस लघु वित्तीय संस्था लिमिटेड रहेको छ मूल्य घट्नेमा यसको 7.01% मूल्य गिरावट आएको छ यसमा चाहिँ त्यस्तो किसिमको कुनै केस छैन तर यो चाहिँ निरन्तर प्रक्रिया अन्तर्गत रहेर नै घटेको छ त्यस्तै गरी चौथो नम्बरमा आजको बजारमा घट्नेमा लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल लिमिटेड रहेको छ यस लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल लिमिटेड पनि निरन्तर प्रक्रियामा आधारित भएर नै घटेको छ भन्न सक्छौँ यसको 6.80% प्रतियोगिता मूल्य घट्न गएको छ भने अर्को भनेको मानुषी लघु वित्तीय संस्था लिमिटेडको गिरावट आएको छ यस मानुषी लघु वित्तीय संस्था लिमिटेडको पनि 4.72% यसको प्रतियोगिता मूल्य गिरावट आउन गएको छ अनि आजको जुन लगानीकर्ताहरूको 48 कम्पनीहरूको मूल्य जुन अथवा भनौँ कि मूल्य घट्दा बजारमा 7 गिरावट आएको छ र यस दिन बजारमा टर्नओभर कुन कुन कम्पनीहरूमा आयो त हाई टर्नओभर भनेर हेर्दा चाहिँ आज बजारमा एनआइबीको शीर्ष स्थानमा रहेको छ एनआइबीको 12,13,73,970 कारोबारसहित नेपाल इन्भेस्टमेन्ट ब्याङ्क शीर्ष स्थानमा देखिएको छ भने दोस्रो स्थानमा आज एसडिएल रहेको छ एसडिएलको आज 4,68,10,93,40 कारोबारसहित दोस्रो स्थानमा रहेको छ भने एसआइसिएलको 3,78,80,820 कारोबारसहित तेस्रो स्थानमा रहेको छ भने चौथो स्थानमा आज एनआइसिएसिया देखिएको छ एनआइसिएसिया ब्याङ्कको आज 3,20,41,704 कारोबारसहित चौथो स्थानमा रहँदा एकेपिएलको 2,88,49,090 कारोबारसहित पाँचौँ स्थानमा रहेको छ अनि टप भोल्युममा भनौँ कि आजको इन्ट्रा डेमा सबैभन्दा बढी कुन कम्पनीको कारोबार भयो त सेयर भनेर हेर्दा एनआइबीको नै शीर्ष स्थानमा देखिएको छ एनआइबी अर्थात् नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको शीर्ष स्थानमा देखिएको छ यसको आज अधिकतम 3,59,556 किताको कारोबार हुँदा दोस्रो स्थानमा मेगा ब्याङ्कको देखिएको छ मेगा ब्याङ्कको आज 1,18,830 किताको कारोबार भएको छ भने तेस्रो नम्बरमा आज म्युचुअल फन्ड देखिएको छ म्युचुअल फन्डको आज यसको जुन एनबिएफ2 अर्थात् यो जुन एनबिएफ2 अर्थात् नबिल ब्यालेन्स फन्ड 2 74,505 किताको कारोबार भई तेस्रो स्थानमा रहँदा चौथो स्थानमा पनि म्युचुअल फन्ड नै देखिएको छ सानीमा इक्विटी फन्ड अर्थात् यासिइएफको 72,000 किताको कारोबार हुँदै चौथो स्थानमा रहेको छ भने अपी पावर कम्पनीको 67,778 किताको कारोबारसहित पाँचौँ स्थानमा रहेको छ त्यस्तै गरी आजको बजारमा टप ट्रान्जेक्सनमा आउने कम्पनीहरू कुन कुन छन् त भनेर हेर्दा एनआइबी अर्थात् नेपाल इन्भेस्टमेन्ट ब्याङ्क नै शीर्ष स्थानमा देखिएको छ यसको आज 2,053 कारोबार भएको छ भने दोस्रो स्थानमा आज एसआइसिएल अर्थात् शिखर इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ यस शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको 758 कारोबार भएको छ अनि तेस्रो स्थानमा निफ्रा देखिएको छ निफ्रा अर्थात् निफ्रा अर्थात् यसको चाहिँ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको 746 कारोबार भएको छ भने नबिल ब्याङ्क चौथो स्थानमा रहेको छ नबिल ब्याङ्कको आज 622 कारोबार हुँदै चौथो स्थानमा रहँदा पाँचौँ स्थानमा चाहिँ एसडिएल रहेको छ एसडिएलको आज 488 कारोबार भएको छ हिमालयन डिस्टिलरी लिमिटेडको आज 448 कारोबार भएको हो र अर्को पक्ष के छ भने आजको मार्केट टर्नओभरमा जुन हाम्रो पछिल्लो समय भन्दै आइरहेका छौँ 1,30,00,000 1,40,00,000 रेन्जलाई हामी एभरेज रेन्ज मान्दै आइरहेका छौँ अथवा त्यतिको टर्नओभर आउँदा बजारमा कुनै किसिमको त्यस्तो घट्न लागेको लगानीकर्ता प्यानिक भएको अथवा लगानीकर्ताहरू हौसिएको भनेर नबुझौँ भन्दै आइरहेका छौँ तर आज त्यो नभइदिएर जम्मा आज 1,07,84,81,985 कारोबार भएको छ यसले चाहिँ के बुझाउँछ भने अहिले जुन बजारमा एकदमै सस्तो मूल्यमा प्रतियोगिता मूल्य कम्पनीहरूको मूल्य घटिरहेको अवस्था छ यो अवस्थामा लगानीकर्ताहरूले सेयर बेच्न खोजिरहेका छैनन् अति आवश्यक परेका अथवा अनुभवको कमी भएका लगानीकर्ताहरू ती लगानीकर्ताहरूले मात्र सेयर अहिले बेचिरहेका छन्
तथापि अन्य धेरै लगानीकर्ताहरूले सेयर बेचेका छैनन् भनेर हामी त्यसरी बुझ्न सक्छौँ। त्यसको केबाट हामी प्रष्ट हुन सक्छौँ भने टर्नओभर उच्च आइदिएको छैन, जुन हामी एभरेज मान्दै आइरहेका थियौँ एक अरब 30 करोड 40 करोड मान्दै आएका थियौँ, तर आज आइदिएको छ जम्मा 1 अर्ब 7 करोड देखिएको छ। त्यसैले गर्दा हामी एकदमै न्यून छ भनेर हामी त्यसरी भन्न सक्छौँ। अनि टोटल ट्रेड सेयरको सङ्ख्या आज 30,20,067 किताको कारोबार भएको छ। अनि टोटल ट्रान्जेक्सन 23,134 पटक कारोबार हुँदा टोटल कारोबारमा आएका कम्पनीहरूको सङ्ख्या 227 रहेको छ। अनि टोटल मार्केट क्यापिटलाइजेसन आज 30,33,55,10,45,408.50 रुपियाँ देखिएको छ। अर्थात् हामी सम्पूर्ण लगानीकर्ताहरूको पछिल्लो समय, जुन कि गत भाद्र महिनादेखि अहिलेको समय अवधिसम्म आइपुग्दासम्म, यो 9-10 महिनाको पिरियडमा आइपुग्दासम्म हामी सम्पूर्ण लगानीकर्ताहरूको पुँजी करिब करिब बजारमा 13 खर्ब रुपियाँ गुमेको छ। किनभने 43 खर्बसम्म हाम्रो मार्केट क्यापिटलाइजेसन पुगेको थियो र अहिले त्यो गिरावट आएर 30 खर्बमा कायम भएको छ। अनि आजको मार्केट गिरावटपछि सेक्टरवाइज इफेक्ट कस्तो देखियो त, कुन सेक्टरको कस्तो इफेक्ट दियो, अनि त्यस्तै गरी इन्डेक्सहरूमा कस्तो इफेक्ट देखिएको त त्यो पनि हेरौँ। त्यसबाट पनि एउटा डिसिजनमा जान सकिन्छ कि लगानीकर्ताहरू कुन सेक्टरमा झुम्मिएका छन् अथवा कुन सेक्टरमा रहेका छन् भनेर बुझ्न सकिन्छ। तर अहिले घट्दो बजारमा अथवा कि लामो समयदेखि घट्दै आइरहेको हुनाले चाहिँ त्यति छिटो त्यति बोल्ड डिसिजन चाहिँ गर्न अलि गाह्रो नै पर्ने गर्दछ। अनि आजको बजारमा 4 इन्डेक्सहरूको मूल्य गिरावट आएको छ, 4 इन्डेक्सहरूको मूल्य गिरावट आएको हो। र यसमा आज नेप्से इन्डेक्स पनि गिरावट छ, सेन्सिटिभ इन्डेक्स पनि गिरावट छ, फ्लोर इन्डेक्स पनि गिरावट छ र सेन्सिटिभ फ्लोर इन्डेक्स पनि गिरावट नै छ। सबैभन्दा उच्च गिरावट आएको आज भनेको नेप्से इन्डेक्स नै रहेको छ। नेप्से इन्डेक्सको 0.34% गिरावट आएको हो भने दोस्रो स्थानमा फ्लोर इन्डेक्स रहेको छ, फ्लोट इन्डेक्सको 0.30% गिरावट आएको छ। त्यस्तै गरी तेस्रो नम्बरमा आज गिरावट आउनेमा, उच्च गिरावट आउनेमा सेन्सिटिभ इन्डेक्स र चौथो नम्बरमा सेन्सिटिभ फ्लोर इन्डेक्स रहेको छ। अनि सब इन्डेक्सहरूमा भने आज मिश्रित नतिजा देखिएको छ। यसमध्ये आज 3 सब इन्डेक्सहरू वृद्धि भएका छन् भने बाँकी 10 सब इन्डेक्सहरूमा गिरावट आएको छ। आज वृद्धि हुनेमा डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर र फाइनान्स, यी 3 सेक्टरहरूको वृद्धि भएको छ। र लामो समयदेखि यी 3 सेक्टरहरू बढ्दा बजार बढ्ने र यी 3 सेक्टरहरू घट्दा बजार घट्ने देखिन्थ्यो, तर आज त्यसको उल्टा देखिएको छ। बजार आज घटेको छ तर यी 3 इन्डेक्सहरू आज सब इन्डेक्सहरू आज बढेका छन्। बाँकी 10 सब इन्डेक्सहरू गिरावट आउँदा आज सबैभन्दा उच्च गिरावट आउनेमा ट्रेडिङ सेक्टर रहेको छ भने दोस्रोमा नन लाइफ इन्सुरेन्स सेक्टर देखिएको छ, तेस्रोमा लाइफ इन्सुरेन्स सेक्टर देखिएको छ भने अन्य सेक्टरहरू 1%भन्दा न्यूनले घटेका छन्। र वृद्धि आउनेमा आज सबैभन्दा बढी हाइड्रो पावर सेक्टरमा देखिएको छ। आज लगानीकर्ताहरू हाइड्रो पावर सेक्टरमा झुम्मिएको अवस्था हामी देख्न सक्छौँ। यहाँबाट 0.69% वृद्धि आउँदा डेभलपमेन्ट ब्याङ्कमा 0.58% वृद्धि आएको छ। त्यस्तै गरी फाइनेन्स सेक्टरमा 0.38% वृद्धि आएको छ। अनि हामी टेक्निकल पाटोबाट पनि हेर्ने गरेका छौँ आजको बजारमा क्यान्डल वाइज के देखाइरहेको छ त, क्यान्डल्सले अब कता जाँदैछ बजार भनिरहेको छ त भनेर हेर्दा चाहिँ क्यान्डलले मार्केटमा रिभर्सलको सङ्केत देखाएको छ। अब चाहिँ बजार निरन्तर घटिरहँदा रिभर्सलको सङ्केत देखाइसकेपछि बजार माथि आउने सम्भावना रहन्छ, त्यो चाहिँ देखिएको छ आजको क्यान्डल पश्चात, आजको मार्केट क्लोज पश्चात, आजको इन्टरडे कारोबार पश्चात त्यो देखिएको छ स्पष्ट रूपमा। तर हामी यसलाई आरएसआईको लेभलबाट पनि हेर्ने गर्छौँ। आरएसआईको लेभलबाट हेर्दा चाहिँ आरएसआई 30 लेभलमा आइसकेको भए हामी लामो समयदेखि यहाँ आरएसआईको लेभल 30 लेभलमा आइपुग्दा, यो बिन्दुमा आइसक्दा करिब करिब 3-4 पटकसम्म मार्केट रिटर्न भएको छ। र साथीहरू आज फेरि आउन पनि आइसकेको रहेछ, 30 लेभलभन्दा पनि आरएसआईको लेभल तल झरेको अवस्था छ, 28 लेभललाई छुन लागेको छ र 29 र 28 लेभलमा आरएसआईको लेभल रहेको छ। र अब जुनसुकै बेला पनि मार्केटमा बजार रिटर्न हुने सम्भावना एकदमै प्रबल रहेको छ। हामी त्यो यसभन्दा अगाडि जुन मार्च 6 पनि त्यही ठाउँमा आएर रिटर्न भएको छ, त्यस्तै गरी बजारमा अप्रिल छदेखि कहिलेसम्म त्यहाँनिर रह्यो भने 20 अप्रिलसम्म पनि मार्केट त्यही लाइनमा नै रहेर फेरि एकपटक रिटर्न भएको छ। त्यसपछि पुनः फेरि मार्केट बिन्दु भनेको 4 मेमा पनि आएर मार्केट त्यही ठाउँमा 4 मे 5 मेमा पनि त्यही ठाउँमा आएर मार्केट रिटर्न भएको छ। पुनः फेरि अहिले 1 जुनमा आएर मार्केट त्यही बिन्दुमा आएको छ। कम्तीमा पनि 40-45 बिन्दुसम्म यहाँबाट फर्किसकेपछि मार्केट जाने सम्भावना रहन्छ। र एकदमै छोटो समयमा ट्रेड गर्नेले र इन्भेस्ट गर्नेले पनि,
इन्भेस्ट गर्नेले त राम्रो कम्पनीहरू किनेर त्यसमा चाहिँ बोनस पाउने सम्भावना बोकेका कम्पनीहरू र प्रत्येक वर्षहरू राम्रो डिभिडेन्ड दिएका कम्पनीहरूमा इन्भेस्ट गरियो भने हामीले त्यो चाहिँ लङ टाइम पिरियडमा रिटर्न पाउने सम्भावना रहन्छ। तर ट्रेड गर्ने लगानीकर्ताहरू जो छौँ, किनेको केही समयमा नै बेच्ने लगानीकर्ताहरू छौँ, ती लगानीकर्ताहरूलाई भने यो बिन्दु भनेको एकदमै उच्च जुन सम्भावना नाफाको लागि उच्च सम्भावना बोकेको बिन्दु हुनसक्छ। 29 को लेभलमा आएको बेलामा बजार 70 को बिन्दुसम्म जाने सम्भावना त रहन्छ, तर अहिले चाहिँ 70 को लेभलमा जाने सम्भावना न्यून छ। किन न्यून छ भन्ने कारणहरू त विविध रहेका छन् पछाडि पाटोहरूमा। तर चाहिँ हामी के भन्न सक्छौँ भने 30 को लेभलमा आएको बजार कम्तीमा पनि 40-45 त तुरन्त जान सक्छ। त्यसको लागि हामी माइन्डसेट गराएर लगानी गर्न सक्छौँ र त्यसको लागि हामी अहिले नै लगानी गर्नको लागि तयारी अवस्थामा रहन सक्छौँ भनेर हामी यसरी आरएसआईको लेभलबाट हामी व्याख्या गर्न सक्छौँ। अनि यामएसडीलाई हेर्दा पनि यामएसडीले के देखाइरहेको छ त, यामएसडीले केही ढिला कन्फर्मेसन दिने गर्दछ, त्यो हामी तपाईँ सम्पूर्णलाई अवगत छ नै। यामएसडीले कन्फर्मेसन दिनुभन्दा केही समय पहिला हामीले आरएसआईको माध्यमबाट जुन डिसिजन गरिसक्नुपर्ने हुन्छ, ताकि धेरै नाफा पाउनको लागि, र हामी बजारले दिने भन्दा पनि 2-4% बढी नाफा बजारले दिने भनेको यामएसडीको कन्फर्मेसन मार्फत दिने कन्फर्मेसनले केही ढिला कन्फर्मेसन दिने हुनाले 4-5% त्यति बेला थोरै नाफा हुन्छ। र हामी आरएसआईको माध्यमबाट गएर कुनै एउटा पोइन्टमा गएर डिसिजन गर्न सक्छौँ भने त्यति बेला चाहिँ हामीहरूलाई 4-5% बढी नाफा हुने गर्दछ। हो, त्यही नाफा निकाल्नको लागि हामी यामएसडी र आरएसआईलाई दाँझेर त्यहाँनिर आरएसआईलाई माध्यममा राख्ने र यामएसडीलाई आधारमा राख्ने गरेर हामीले डिसिजन गऱ्यौँ भने कहिलेकाहीँ त त्यति बेला फलअप हुन सकिन्छ, नहुने होइन। सधैँ एउटै डिसिजनले काम गर्छ भन्ने पनि हुँदैन। ठुला ठुला बजारका विज्ञहरूले पनि 2200 बिन्दुबाट तल झर्दैन भन्दै थिए, तर बजार 2150 बिन्दुमा आइसकेको छ। त्यसैले गर्दा त्यसरी ठोकुवा नै गरेर भन्न त मिल्दैन। तर यामएसडीले केही ढिला कन्फर्मेसन दिने हुनाले हामीहरूले आरएसआईलाई माध्यममा राखेर यामएसडीलाई आधारमा राखी हामी डिसिजन गऱ्यौँ भने त्यो डिसिजनले हामीलाई केही बढी नाफा दिने गर्दछ, र त्यतिकै बढी फेरि जुन जोखिम पनि रहेको त हुन्छ, नहुने चाहिँ होइन। र अहिले तत्कालै त्यो समयमा कुरा गर्ने हो भने यामएसडीले सेयर किन्नको लागि कन्फर्मेसन गरिरहेको अवस्था छैन। यामएसडीले अहिले किन्न कन्फर्मेसन दिएको छैन, मार्केट डाउन ट्रेन्डमा छ भनेर देखाएको छ। तर हामी आरएसआईको माध्यमबाट हेर्दा चाहिँ बजार 30 को बिन्दुभन्दा तल झरेको अवस्था छ, 29 को लेभलसम्म आइसकेको अवस्था छ। त्यसैले गर्दा हामीहरूले यहाँनिर यो बिन्दुमा आएर अहिले कम्तीमा पनि 30-40% रेसियोमा हामीले लगानी गऱ्यौँ, 40% त अलिकति धेरै नै हुन्छ, 20-25% रेसियोमा लगानी गऱ्यौँ भने, म अगाडि पनि यो भनेको थिएँ, यहाँनिर यो बिन्दुमा आउँदा पनि मैले हाम्रो भिडियो हेर्ने लगानीकर्ताहरूलाई भन्दै आइरहेको थिएँ, एकैपटक लगानी नगर्नुहोस्, रेसियोमा लगानी गर्नुहोस् भनेको थिएँ। र त्यो रेसियोले काम पनि गरेको थियो, जुन रेसियोले 45 को बिन्दुमा जाँदा बेच्नको लागि कन्फर्मेसन दिएको थियो, र त्यति बेला 20% बेच्नुभयो, सम्पूर्ण बेच्नु त पर्दैन, कम्तीमा पनि 20% किन्नुभएको थियो भने 25% बेच्दिनुहोस्, 25% किन्नुभएको थियो भने 30% बेच्दिनुहोस्। त्यसरी अगाडि बढ्यो भने बजारमा जुनसुकै बेला आउने अवसर र चुनौतीलाई सामना गर्न सकिन्छ। त्यसैले गर्दा अहिले पनि यामएसडी र आरएसआईलाई विश्लेषण गर्दा हामी त्यसरी विश्लेषण गऱ्यौँ भने बजारमा इस्टाब्लिस हुनको लागि त्यति लामो समय लाग्ने र बजार घट्दा तनाव लिन पर्ने र बजार बढ्दा हौसिनु पर्ने पनि देखिँदैन भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। म निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने छु नै। हजुर, हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला। धन्यवाद, मित्रहरू।